भारत भ्रमणमा रहेका प्रधानमन्त्री शेरबहादुर देउवाले नेपाल र भारतबीच रहेका सीमा समस्या समाधान गर्न भारतीय प्रधानमन्त्री मोदीसँग अनुरोध गरेका छन्। कालापानी लिपुलेक र लिम्पियाधुरा क्षेत्र समेटेर नेपालले नक्सा जारी गरेपछि नेपाली प्रधानमन्त्रीबाट भएको यो पहिलो भारत भ्रमण हो। भारतले कालापानी क्षेत्र समेटेर आफ्नो नक्सा अध्यावधिक गरेपछि नेपालले कूटनीतिक नोट पठाउँदा दिल्लीले कुनै जवाफ दिएको थिएन। त्यसपछि नेपालले आफ्नो नक्सामा गरेको परिवर्तनलाई भारतले अस्वीकार गर्दै आएको थियो। नेपाल र भारतका प्रधानमन्त्री बीचको छलफलमा दुवै पक्षबीच सीमाको विषय संवादबाट हल गर्नुपर्ने र यस्ता सवालहरूको राजनीतिकरण गर्न नहुने समझदारी भएको भारतीय विदेश मन्त्रालयका एकजना उच्च अधिकारीले बताएका छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँगको संयुक्त पत्रकार सम्मेलनमा नेपाली प्रधानमन्त्री शेरबहादुर देउवाले आफूले स्थापित संयन्त्रबाट सीमा समस्या हल गर्न अनुरोध गरेको बताएका थिए। नेपाल र भारतबीच लामो समयदेखि सीमा विवादहरू छन् र दुवै देशले केही समय पहिले अध्यावधिक गरेको नक्साले ती समस्या थप जटिल बनेका छन्। पाँचौं पटक प्रधानमन्त्री चुनिएपछि पहिलो द्विपक्षीय भ्रमणमा नयाँ दिल्ली पुगेका देउवाले सीमा समीक्षाको बारेमा भारतीय पक्षसँग छलफल गरेको बताएका थिए। सीमा बारे भारतले के भन्यो? प्रधानमन्त्री देउवाको उच्चस्तरीय भेटवार्तामा भएका प्रतिवेदन बारे जानकारी दिन आयोजित पत्रकार सम्मेलनमा भारतीय विदेश सचिव हर्षवर्धन श्रृङ्गलाले भने दुवै पक्ष बीच सीमाको सवाल छलफल र संवादको माध्यमबाट हल गर्नुपर्छ र यस्ता विषयको राजनीतिकरण गर्नु हुँदैन भन्नेमा आम सहमति रह्यो। उनले भारतले बङ्गलादेशसम्म भूमि र सामुद्रिक सीमा विवाद हल गरेर प्रसङ्ग कोट्याउँदै नेपालसँग पनि सीमाको विषयमा छलफल गर्ने संयन्त्रहरू रहेको बताए। उनले थपे, हामीले के भनिरहेका छौँ भने दुई पक्षबीच संक्षिप्त छलफल भयो र हामीले यी विषयहरू सम्बोधन गर्न सुरु गर्न वार्ता र छलफल जिम्मेवार तरिकाले गर्नुपर्छ भनेर महसुस गरेका छौँ। त्यो दिशामा हामी अगाडि बढ्छौँ। कालापानी लिपुलेक अनि लिम्पियाधुरा क्षेत्र समेटेर नेपालले नयाँ नक्सा जारी गरेपछि नेपाली प्रधानमन्त्रीबाट भएको यो पहिलो भारत भ्रमण हो। भारतले कालापानी क्षेत्र समेटेर आफ्नो नक्सा अध्यावधिक गरेपछि नेपालले कूटनीतिक नोट पठाउँदा दिल्लीले कुनै जवाफ दिएको थिएन। त्यसपछि नेपालले आफ्नो नक्सामा गरेको परिवर्तनलाई भारतले अस्वीकार गर्दै आएको छ। आफ्नो समकक्षी मोदीसँग भेट्नु अघि देउवालाई भारतीय विदेश मन्त्री एस जयशंकर र भारतीय सुरक्षा सल्लाहकार अजित दोवलले भेटेका थिए। ऊर्जा क्षेत्रमा प्रमुख उपलब्धि। यो पटक भ्रमणको प्रमुख उपलब्धि ऊर्जा क्षेत्रमा कायम भएको भारतीय विदेश मन्त्रालयको भनाइ छ। उसका अनुसार दुवै देशले ऊर्जा सम्बन्धी संयुक्त अवधारणा पत्रलाई अन्तिम रूप दिएका छन्। यसले ऊर्जा क्षेत्रमा सुदृढ साझेदारीको ढोका खोल्ने भारतीय विदेश सचिवले बताए। उनका अनुसार ऊर्जा व्यापारको सम्बन्धमा नेपालले गरेको प्रस्तावलाई अघि बढाइएको भारतीय प्रधानमन्त्री मोदीले देउवालाई जानकारी गराएका थिए। यसबाट नेपालले भारतलाई गर्ने विद्युत निर्यात उल्लेख्य रूपमा वृद्धि हुने र त्यसले नेपालको अर्थतन्त्रमा योगदान पुर्याउने उनले जानकारी दिए। संयुक्त ऊर्जा अवधारणामा के छ? नेपाल र भारतले सहमति गरेको अवधारणा पत्रमा संयुक्त रूपमा ऊर्जा विकासमा दुई देशले सहकार्य गर्ने, अन्तर्देशीय प्रसारण लाइनको विस्तार गर्ने, दुवैतर्फ आपसी लाभ बजारको माग र घरेलु कानून अनुसार विद्युत व्यापार गर्ने, समन्वयात्मक रूपमा राष्ट्रिय ग्रिड सञ्चालन गर्ने र प्रविधि र अपरेसन सहितका क्षेत्रमा सहकार्य गर्ने भनिएको छ। त्यसमा दुई देशबीचको साझेदारी बङ्गलादेश, भुटान, भारत र नेपाल सम्मिलित BBIN भनिने उपक्षेत्रीय समूहका साझेदारहरूसँग पनि आपसी सहमतिका आधारमा विस्तार गर्न सकिने उल्लेख छ। नवीकरणीय ऊर्जाको उत्पादन, त्यसमा पनि मूल रूपमा जलविद्युत दुवै देशबीचको ऊर्जा साझेदारीको केन्द्र बिन्दु हुने भनिएको छ। नेपालको जलविद्युत क्षेत्रमा भारतीय लगानीले दुवै देशलाई विभिन्न लाभ दिने पनि उक्त अवधारणा पत्रमा उल्लेख छ। नेपालले भारतका कम्पनीहरूलाई आपसी लाभ हुने गरी जलाशयमा आधारित परियोजना सहित जलविद्युत क्षेत्रमा लगानी गर्न निम्तो दिएको त्यसमा जनाइएको छ। दुवै प्रधानमन्त्रीले पञ्चेश्वर परियोजनाको विस्तृत आयोजना प्रतिवेदनलाई जतिसक्दो चाँडो अन्तिम रूप दिने प्रतिबद्धता जनाएका छन्। सन् 1996 मा प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमणका क्रममा हस्ताक्षर भएको महाकाली सन्धिमा पञ्चेश्वर परियोजना निर्माणको प्रतिबद्धता जनाइएको थियो। नेपाल र भारत दुवै देशले
प्राथमिकतामा राखेको बताउँदै आए पनि हालसम्म उक्त परियोजनाको डीपीआर समेत बन्न सकेको छैन। भारतसँग अरू के सम्झौता भयो? प्रधानमन्त्री देउवाले भारतसँगको सम्बन्धलाई नेपालको उच्च महत्व दिएको प्रधानमन्त्री मोदीसँगको भेटमा जानकारी गराएका थिए। दुवै पक्षबीच भएको सहमति अन्तर्गत भारतको डिजिटल रुपे कार्ड नेपालमा प्रयोगमा आउनेछ र यसले पर्यटन सहितका क्षेत्रमा लाभ दिने अधिकारीहरूले जानकारी दिएका छन्। दुवै पक्षबीच हस्ताक्षर भएको सम्झौता अनुसार पेट्रोलियम पदार्थको आपूर्तिको समसामयिक 5 वर्षले नवीकरण भएको छ। अर्को सम्झौताले नेपाल आयल निगम र भारतीय आयल कर्पोरेसन बीच प्राविधिक साझेदारी आदान प्रदान गर्ने प्रतिबद्धता जनाएको छ। रेलवे क्षेत्रमा प्राविधिक सहकार्य गर्ने समझदारी पत्र र अन्तर्राष्ट्रिय सोलर एलायन्स फ्रेमवर्कमा नेपाल आबद्ध हुने सम्झौतामा नेपालले हस्ताक्षर गरेको छ। देउवाको भारत भ्रमण सीमा समस्या समाधान गर्न भारतलाई नेपालको आग्रह। भारत भ्रमणमा रहेका प्रधानमन्त्री शेरबहादुर देउवाले नेपाल र भारतबीच रहेका सीमा समस्या समाधान गर्न भारतीय प्रधानमन्त्री मोदीसँग अनुरोध गरेका छन्। दुवै प्रधानमन्त्रीद्वारा आयोजित संयुक्त पत्रकार सम्मेलनमा देउवाले स्थगित संयन्त्रबाट उक्त समस्या समाधान गर्न मोदीलाई आग्रह गरिएको जानकारी दिए। देउवाले भने, हामीले सीमाका सवालमा छलफल गर्यौं र मैले मोदीजीलाई त्यसलाई स्थापित द्विपक्षीय संयन्त्रहरूबाट हल गरौं भनेर अनुरोध गरे। भारत भ्रमणमा रहेका नेपालका प्रधानमन्त्री र भारतीय प्रधानमन्त्रीले दिल्लीमा शनिबार भेटवार्ता गरेपछि दुवैले संयुक्त रूपमा प्रेस सम्मेलन गरेका थिए। भारतीय प्रधानमन्त्री मोदीले सीमाको विषयको बारेमा कुनै धारणा नराखे पनि अवांछित तत्त्वले नेपाल भारत सीमाको दुरुपयोग नगरून् भन्ने बारे छलफल भएको बताएका थिए। त्यसका लागि दुवैले देशको प्रतिरक्षा र सुरक्षामा गहन सहयोग कायम गर्ने विषयमा जोड दिएको उनले जानकारी दिए। देउवाले भने, प्रधानमन्त्री देउवाले भारतीय प्रधानमन्त्रीसँग मित्रवत र सार्थक छलफल भएको उल्लेख गर्दै भारतको आर्थिक रूपान्तरणबाट लाभ लिन नेपाल इच्छुक रहेको बताए। उनले चाँदनी दोधारामा एकीकृत जाँच चौकी र सुक्खा बन्दरगाहको निर्माण र नेपालगञ्जमा एकीकृत जाँच चौकी निर्माण सम्पन्न गर्ने, भैरवमा त्यस्तो जाँच चौकी निर्माण अघि बढाउने बारेमा छलफल भएको जानकारी दिए। दुवै पक्ष सडक र रेल जस्ता सम्पर्क सञ्जाल सम्बन्धी परियोजनाहरूमा थप प्रगति हुने विश्वस्त रहेको उनको भनाइ छ। नेपालले महेन्द्रनगर, नेपालगञ्ज र जनकपुर हुँदै हवाई रुट उपलब्ध गराउन अनुरोध गरेको जानकारी दिँदै प्रधानमन्त्री देउवाले भैरवाको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको सञ्चालनका लागि पनि सहयोग गर्न अनुरोध गरेको जानकारी दिए। महाकाली नदीमा धारचुला र दार्चुला जोड्ने सवारी गुड्ने पुलको निर्माण र नेपालमा मल निर्यात गर्ने सम्बन्धी केही समय पहिले भएको समझदारीको कार्यान्वयन बारे पनि छलफल भएको जानकारी दिए। अन्तर्देशीय ऊर्जा व्यापार नेपालको प्राथमिकतामा रहेको दुवै देश बीच ऊर्जा क्षेत्रमा सहकार्य गर्ने भिजन स्टेटमेन्ट तयार गर्ने भनी भएको सहमतिबाट आफू प्रसन्न रहेको देउवाले बताए। दुवै प्रधानमन्त्रीको भेटवार्तापछि भारतको रूप कार्ड नेपाललाई पनि प्रयोगमा ल्याउने निर्णय गरिएको छ। नेपालले भारतलाई जीपी कोइराला श्वास प्रश्वास रोग सम्बन्धी अस्पताललाई स्वास्थ्य विज्ञान प्रतिष्ठानका रूपमा विकास गर्न सहयोग गर्न अनुरोध गरेको छ। प्रधानमन्त्री देउवाले आफूले मोदीलाई नेपाल भ्रमणको निम्तो दिएको जानकारी दिँदै दुवै देशबीच निरन्तर रूपमा भ्रमणको आदान प्रदान भइरहनु पर्ने बताए। साथै उनले कोरोना भाइरसको महामारीसँग जुझ्न भारतले नेपाललाई उपलब्ध गराएको सहयोगका लागि धन्यवाद दिए। मोदीले के भने, देउवालाई भारतको पुरानो मित्र भनेका मोदीले नेपाली प्रधानमन्त्रीसँग आपसी सहयोगका लागि विभिन्न क्षेत्र, विभिन्न परियोजना भएको प्रगति र भविष्यको रूपरेखाका बारेमा पनि छलफल गरेको बताए। मोदीले भने, हामी दुवै सहमति छौं कि हामीले ऊर्जा क्षेत्रमा सहयोगको अवसरबाट पुरै लाभ उठाउनुपर्छ। उनले भारतले नेपाललाई सुख दुःखको साथीका रूपमा हेरेको भन्दै नेपाल प्रति आफ्नो मुलुकले सधैँ आत्मीयता प्रेरित भावना राख्ने बताए। उनले नेपालसँग ऊर्जा क्षेत्रमा सहकार्य गर्ने विषयमा दुवै देशले उच्च प्राथमिकता दिने समझदारी गरेको भन्दै संयुक्त भिजन स्टेटमेन्ट ल्याउने सहमति भएको बताए। लामो समयदेखि अघि बढ्न नसकेको पञ्चेश्वर परियोजनाको काम तेज गतिमा अघि बढ्ने भन्दै उनले उक्त परियोजनाको दुई देशको सम्बन्धमा महत्वपूर्ण प्रभाव पार्ने बताए। नेपालसँग विद्युत आयात गर्ने कैयौं अरू प्रस्तावलाई स्वीकृत गर्न लागेको उनले जानकारी दिए। नेपाली पक्षसँग जलविद्युत क्षेत्रमा भारतीय कम्पनीहरूको भागीदारी बढाउने विषयमा पनि छलफल भएको भन्दै मोदीले नेपालको सौर्य ऊर्जा सम्बन्धी अलायन्समा जोडिने गरी एउटा सम्झौतामा हस्ताक्षर गरेकोमा प्रसन्नता जनाए। दुवै प्रधानमन्त्रीको उपस्थितिमा नेपाल र भारतका अधिकारीहरूले रेलवे क्षेत्रका प्राविधिक सहयोग गर्ने र पेट्रोलियम पदार्थको आपूर्ति र नेपाल आयल निगम र भारतीय आयल निगम बीचको प्राविधिक सहकार्य अभिवृद्धि गर्ने विषयमा सम्झौतामा हस्ताक्षर गरिएका थिए। दुवै देशबीच 4 वटा सम्झौता भएको छ। दुवै जनाले संयुक्त रूपमा अन्तर्देशीय जयनगर कुर्था रेल सेवा उद्घाटन भर्चुअल माध्यमबाट
तर्फबाट गरेका थिए। कार्यक्रममा नेपाल र भारत बीच भएका विकास आयोजनाबारे चर्चा गरेको थियो। त्यससँगै पूर्वाधार तयार भएर पनि सञ्चालन नभई बसेको उक्त रेलले सेवा उपलब्ध गराउन थालेको बताएको छ। पाँचौं पटक प्रधानमन्त्री चुनिएपछि जलवायु परिवर्तन सम्बन्धी एउटा अन्तर्राष्ट्रिय सम्मेलन भाग लिन ग्याल्सो गएको बेला मोदी र देउवा बीच गएको नोभेम्बरमा भेटवार्ता भएको थियो। यसअघि आफ्नो 4 वटा कार्यकालमा पनि देउवाले प्रधानमन्त्रीका रूपमा हरेक पटक दिल्लीको भ्रमण गरेका छन्। अर्थपूर्ण यात्रा। कालापानी लिपुलेक र लिम्पिया धुरा क्षेत्र समेटेर नेपालले नक्सा जारी गरेपछि नेपाली प्रधानमन्त्रीबाट भएको यो पहिलो भारत भ्रमण हो। भारतले कालापानी क्षेत्र समेटेर आफ्नो नक्सा अध्यावधिक गरेपछि नेपालले कूटनीतिक नोट पठाउँदा दिल्लीले कुनै जवाफ दिएको थिएन। त्यसपछि नेपालले आफ्नो नक्सामा गरेको परिवर्तनलाई भारतले अस्वीकार गर्दै आएको थियो। एकजना नेपाल विज्ञ निहार नायकले प्रधानमन्त्री देउवाको यो भ्रमणमा दुवै देशका अधिकारीहरूले सीमा सम्बन्धी विवादहरूको हल खोज्ने, दुवै देशको सम्बन्धित निकायहरूलाई निर्देशन दिन सक्ने बताएका थिए। अघिल्लो महिना मात्रै नेपालले हालसम्मकै ठूलो विदेशी सहयोग स्वीकार गर्ने क्रममा 60 अर्ब रुपैयाँ बराबरको अमृत अनुदान सम्बन्धी सम्झौता संसदबाट अनुमोदन गरेको थियो। नेपालमा दलहरूबीच विवाद निम्ताएको उक्त सम्झौतालाई लिएर अमेरिका र चीन एक अर्का विरुद्ध आरोप प्रत्यारोपमा उत्रिएका थिए। एमसीसी सम्झौता अनुमोदन भएको केही सातापछि नयाँ दिल्ली हुँदै काठमाडौँको भ्रमण गरेका चिनिया विदेश मन्त्री वाङ यीले नेपालमा कुनै पनि किसिमको वैदेशिक हस्तक्षेप अस्वीकार्य हुने धारणा राखेका थिए। नेपालमा भू राजनीतिक चासोहरू वृद्धि भइरहेको समयमा भइरहेको प्रधानमन्त्री देउवाको दिल्ली भ्रमणलाई अर्थपूर्ण रूपमा लिएको छ।